कोरोना पोजिटिव भएपछि अस्पताल भर्ना भएका बाँकीको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का दिलदार हुसेन भन्छन्, संक्रमित भयो भन्दैमा डराउनु पर्दैन। आफू सजग भएर बसेमा कोरोना विरुद्ध लड्न सकिने उहाँको अनुभव छ। अस्पतालमा चिकित्सक सुरक्षाकर्मीको हौसला र उहाँहरूले दिएको ऊर्जाका कारण आफूहरूले कोरोनालाई जित्न सफल भएको इस्लाम अहमद अन्सारीले बताउनुभयो। अस्पतालमा बस्दा सबै व्यवस्थापन र खानाको पनि राम्रो प्रबन्ध भएको उहाँको भनाइ छ। डाक्टरहरू पनि चाहिँ एकदम राम्रो गरिरहेको छ हामीसँग, र हामी प्रशासन भाइ, हाम्रो पुलिस प्रशासन पनि एकदम राम्रो गर्नुभएछ। हामी उहाँको लागि चाहिँ एकदम धन्यवाद दिन्छौँ। खानापिना पनि हामीले एकदम चाहिँ राम्रो भेटिराखेको छ। हामीले चाहिँ रुम पनि एकदम सफै छ, हामीले केही त्यस्तो टेन्सन छैन। 15 दिन आइसोलेसनमा बसेका बिरामीहरूलाई राम्रो वातावरणमा उपचार गराएर घर फर्काउन सफल भएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापाले बताउनुभयो। बिरामीहरूलाई बीचमा कुनै समस्या देखा नपरेको र चिकित्सकहरूले स्वास्थ्य उपचारमा उल्लेख्य भूमिका निर्वाह गरेको थापाको भनाइ छ। एकदमै राम्रोसँग हामीलाई पनि काम गर्न सहज भयो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। राम्रो वातावरणमा उपचार गरेर यसरी 21 जनालाई आज 14-15 दिनको अवधिमा उहाँहरूलाई डिस्चार्ज गर्न चाहिँ सफल भयो। बाँकीका कोरोना संक्रमित व्यक्ति निको भएर घर फर्किएसँगै स्वास्थ्यको उचित हेरचाह र लकडाउनको पालना गर्दा कोरोना विरुद्धको लडाईँ जित्न सकिने उदाहरण बनेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।